नमस्कार कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरू नेपालको राजनीतिलाई हामी सबैले बुझेका छौँ स्थायी सरकार एउटै मात्र पार्टीले बहुमत ल्याएर सरकारको नेतृत्व गर्न सक्ने अवस्था अब नेपालमा देखिँदैन र कमसे कम मिलेका पार्टीहरू एक आपसमा मिलेर सही ढङ्गबाट देशलाई अगाडि बढाए अर्थतन्त्र यो स्थितिमा आउने थिएन अहिले पछिल्लो समीकरण र यसले जन्माएका तरङ्गहरू यी यावत विषय र सँगसँगै जब सत्ता समीकरण बदलियो एकाएक राष्ट्रिय प्रजातन्त्र पार्टी सरकार छोड्ने निर्णय गर्यो सरकार त छोड्यो केन्द्रीय सरकार जसले सङ्घीयता मन पराउँदैन यो राष्ट्र चाहिँ हिन्दू राष्ट्र हुनुपर्छ राजालाई स्थापना गर्नुपर्छ राज संस्था स्थापित हुनुपर्छ भन्ने आवाज उठाउने राष्ट्रिय प्रजातन्त्र पार्टीले सङ्घीयै नचाहिने प्रदेशलाई किन टेको लगाएर बसेको छ त्यो पनि जहाँ जहाँ एमाले नेतृत्व गरेको छ त्यहाँनिर टेको किन लगाएको छ यी विविध सन्दर्भमा रहेर आज हामी अलि गहिरै र अलि गहिराइमै पुगेर बहस गर्छौँ छलफल गर्छौँ आज हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टी लुम्बिनी प्रदेशका अध्यक्ष प्रदीप उदय हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्छु यहाँलाई हार्दिक स्वागत छ नमस्कार प्रदीप आराम छ ठिकै छ तपाईँ राष्ट्रिय प्रजातन्त्र भन्दा पनि अब राष्ट्रिय प्रजातन्त्र पार्टी त एमालेमा मिसिनी भयो भन्ने खालको चर्चा छ म यहीँबाट सुरुवात गर्छु आज कार्यक्रम होइन त्यसलाई कसरी तपाईँले बुझ्नुभयो अहिले जुन सरकार बन्यो यो निर्वाचनपछि त्यो निर्वाचनपछिको बनेको सरकार वास्तवमा भन्ने हो भने राप्रपाकै पहलमा एमाले माओवादी र रा, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मिलाएर हामीले सरकार बनाएका हौँ त्यसपछि देशमा एउटा परिवर्तनको सङ्केत सरकार परिवर्तनको सङ्केत यो राष्ट्रपतिको निर्वाचनको सन्दर्भमा देखियो त्यो देखिसकेपछि त्यो सरकारमा बस्न जस प्रधानमन्त्रीले जसरी एउटा समीकरण बिगारेर समीकरणलाई भत्काएर अर्को समीकरण निर्माण गर्ने सङ्केत देखा पर्यो त्यसकारण त्यहाँ बस्न उपयुक्त हुन्न भनेर हामीले पहिला सरकार छोड्यौँ र त्यसपछि एमाले केही दिनपछि छोड्यो भनेपछि त मैले भनेपछि त तपाईँले भनेको कुरा त मिलेन तपाईँहरू सङ्घीयता पक्षधर हो होइन हामी सङ्घीयता पक्षधर मात्रै होइन हामी गणतन्त्र पक्षधर पनि होइन अनि प्रदेशलाई किन एमाले जहाँ जहाँ नेतृत्व त्यहाँ टेक लगाएर बस्नु तपाईँलाई तपाईँले तपाई यसलाई गलत बुझ्नुभयो एमाले जहाँ जहाँ भन्ने कुरा होइन जहाँ जहाँ समीकरण छ हाम्रो किनभने हामीले केन्द्रमा जुन समीकरण परिवर्तन गर्ने प्रधानमन्त्रीले सङ्केत देखाउनु भयो त्यसकारण अनुपयुक्त छ हामी भनेर त्यहाँबाट हामी निस्केका हौँ र हामीले के भनेका छौँ त्यसै बमोजिम केन्द्रको जुन किसिमको चाहिँ समीकरण छ चा। त्यसै बमोजिम समीकरण भएको ठाउँमा हामी बस्नु उपयुक्त हुन्न भनेर हामीले बागमती प्रदेशमा सरकारबाट छोड्यौँ र कर्णाली प्रदेशमा हामीले समर्थन फिर्ता लियौँ अचम्मको नीति के प्रदीपजी यसलाई यसलाई तपाईँहरूले गलत तरिकाले बुझ्नु भएको मात्रै हो नीति केही पनि होइन नि हामीले स्पष्ट रूपमा भनेका छौँ कि चाहिँ यो सरकार बनाउन हामीले जे जुन एउटा उद्देश्यले यो सरकार बनायौँ त्यो सरकारको चाहिँ प्रधानमन्त्रीले राष्ट्रपतिको निर्वाचनलाई लिएर जुन किसिमको परिवर्तन समीकरण परिवर्तनको सङ्केत देखाउनु भयो त्यसकारण उहाँको नेतृत्वमा बस बस्न हामीलाई उपयुक्त छैन भनेर हामीले भनेका हौँ तर यो तपाईँहरू समग्र रूपमा एकै ठाउँमा एउटै बास्केटमा राखेर हेर्न चाहिँ मिल्दैन तपाईँहरूको यो गतिविधि देख्दा आम नागरिक उठाएको प्रश्न के कतै अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एमालेमा बिलिनु हुने कसरी जुन खालको जहाँ जहाँ एमाले छ त्यहाँनिर सपोर्ट गर्ने हामी त्यसरी सपोर्ट गरे होइन त्यहाँ त माओवादी पनि त छ नि किन माओवादी अहिलेसम्म बसिरहेको छ जनमत पार्टी छ उहाँहरू पनि त बसिरहनु भएको छ तपाईँले यो समीकरणको चाहिँ सुन्नुहोस् न कर्णाली प्रदेश त छोड्नुभयो तपाईँहरूले होइन मैले हामीले भन्यो नि त जहाँ जहाँ त्यो समीकरण गर्दाखेरि जुन पार्टीको नेतृत्व प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँको सङ्केतको कारणले किनभने उहाँले त्यहाँ गरिसकेपछि अरू ठाउँमा पनि त्यो किसिमको गर्न सक्छ भन्ने सङ्केतको कारणले हामीले छोडेको तर अरू ठाउँमा त था, जुनसँग हाम्रो समीकरण छ त्यहाँ समीकरण परिवर्तनको सङ्केत कहीँ पनि देखाएको छैन अहिलेसम्म त्यस्तो भन्यो भने त अहिलेसम्म माओवादीले जनमतले कहीँ पनि त समर्थन फिर्ता लिएको छैन नि त त्यहाँ समीकरणको परिवर्तनको अवस्था देखिएन नदेखिसकेपछि जसरी केन्द्रमा हामीले चाहिँ समर्थन फिर्ता ल्यायौँ त्यसै बमोजिम रहेका प्रदेशहरूमा हामीले फिर्ता लिने ले भनेर लेखौँ जस्तै प्रदीपजी तपाईँहरू राज संस्था स्थापना हुनुपर्छ भन्नुहुन्छ हो दुर्गा प्रसाई र तपाईँको अध्यक्ष बिचको जुहारी के हो खास होइन जुहारी होइन एउटा व्यक्तिले कुनै लहरमा उहाँको आफ्नो व्यक्तिगत स्वार्थमा जुन किसिमको एउटा क्रियाकलाप गर्न थाल्यो त्यो क्रियाकलापमा हाम्रो आपत्ति छैन पाइन्छ होइन प्रजातन्त्रमा सबले आफ्नो आफ्नो क्रियाकलाप गर्न पाउँछ संविधानभित्र रहेर तर जसरी हाम्रो आस्थाको केन्द्र राष्ट्र संस्थालाई राखेर हाम्रो पार्टीलाई हाम्रो पार्टीको नेतृत्वलाई गाली गर्ने जुन क्रियाकलाप उहाँबाट भयो हामीलाई कता शङ्का लाग्यो उहाँले अरू पार्टीहरूलाई त्यति गाली गर्नुहुन्न जति राप्रपाले उहाँले गाली गर्नुहुन्छ जबकि उहाँ भन्नुहुन्छ म राष्ट्र संस्थाको धर्म के अरे हिन्दू राष्ट्रको पक्षमा मैले चाहिँ आन्दोलन गर्छु पनि भन्ने र रा हिन्दू राष्ट्र र राज संस्था बोकेको पार्टीलाई मात्रै गाली गर्ने भनेपछि उहाँको नियतमाथि हामीले शङ्का गर्ने ठाउँ रहेको छ तर तपाईँहरूका कतिपय कार्यकर्ता र नेताहरूको कतिपय जिल्लामा फुल्ली दुर्गा प्रसाद बोकेर छ एैन अब यस्तो छ अब लाखौँ कार्यकर्ता छन् कोही कार्यकर्ता दुई चार दस कार्यकर्ता जान्छन् नेता जान्छन् पार्टीले स्पष्ट रूपमा निर्देशन समितिले अस्ति हामीले हाम्रो निर्देशन समितिको बैठकबाट पनि स्पष्ट निर्देशन छ जानलाई हामीले रोकेका छैनौँ जान पाउँछन् होइन जान किन रोक्ने हामीले तर जुन किसिमको नियत दुर्गा पसाइजीको देखियो त्यसप्रति मात्रै हाम्रो शङ्का हो राजालाई साक्षी राखेर राप्रपालाई गाली गर्ने राप्रपाका गर नेतृत्वलाई गाली गर्ने हरेक सभामा राप्रपालाई नै गाली गर्ने जबकि उहाँले जुन एजेन्डाको कुरा गरिरहनु भएको छ वैधानिक रूपमा यो मुलुकमा संस्थागत रूपमा यो मुलुकमा सङ्गठित रूपमा त्यो मुद्दा उठाउने भनेको राप्रपा हो राप्रपालाई साथमा लिएन उहाँको मुद्दा बलियो हुने हो उहाँले राप्रपालाई नै गाली गरेर एकातिर राज संस्थाको कुरा पनि गर्ने अर्कोतिर हिन्दू राष्ट्रको कुरा पनि गर्ने हाम्रा नेता कार्यकर्ताहरूलाई पनि ने, सहभागी गराउने अनि हाम्रै पार्टी र हाम्रै नेतृत्वलाई गाली गर्ने भनेपछि हामी बिच विभाजित गर्ने मानसिकता र यो विभाजित गरेपछि हाम्रो मुद्दालाई कमजोर गर्ने मानसिकतामा कतै काम गरेको त होइन कि होइन भनेर शङ्का गर्ने ठाउँ चाहिँ त्यहाँ रहेको छ हाम्रो भने त्यति मात्रै त्यसो भए कसले उचाल्यो दुर्गा प्रसादलाई त्यो त उहाँले जान्ने कुरा हामीले कसरी जान्ने कुरा अनि यो मुलुकमा त देशी विदेशी शक्ति अनि तपाईँको हाम हाम्रो मुलुकमा हाम्रो मुद्दालाई कमजोर बनाउनको लागि पटक पटक देशी विदेशी ताकत लागेर कहिले पार्टी फुटाउने कहिले हामी बिचमा विभाजित गराउने हामीलाई बदनाम गर्ने प्रयास त सधैँ भइराखेको छ प्रत्येक पार्टीले यही अभिव्यक्ति दिन्छन् कि जुन कुरा त देखिएको छ त होइन भने तपाईँ आफै भन्नुहोस् दुर्गा प्रसाईजीले जुन मुद्दा उठाउनु भएको छ त्यो मुद्दा यो मुलुकमा निरन्तर रूपमा संस्थागत रूपमा सङ्गठित रूपमा उठाउने एउटै मात्र पार्टी राप्रपा होइन जब उहाँले त्यही मुद्दा उठाउँदै हुनुहुन्छ भने राप्रपाले किन गाली गर्नु रापरबा नेतृत्वलाई किन गालियो अनि तपाईँहरू स्थापना गर्ने भनेको राज संस्था दुर्गा प्रसाईको अभियानमा गएर झापामा गएर चाहिँ राजा पूर्व तो राजा ज्ञानेन्द्रले उद्घाटन गरे कि यो सङ्केत के हो त्यो त राजासँगै सोध्नुपर्छ त्यो ठिक चाहिँ होइन राजा सबैको साझा हुनुपर्छ गलत गरे त्यसो भए गलत भन्दैन ठिक चाहिँ होइन सबै कुरा भन्न तपाईँहरूलाई गाह्रो छ क्या होइन गाह्रो किन छ मैले भने त सरकार त्यहाँ जानु ठिक होइन यसले आम नागरिकलाई पार्ने प्रभाव के हो तपाईँ अलिकति विश्लेषण गर्नुभयो यस्तो छ नागरिकलाई त के छ भने हाम्रो मुलुकमा यस्तो चाहिँ अभियानहरू धेरै पटक भए धेरै पटक चाहिँ जनताहरू किनभने अहिले जनतामा एउटा वितृष्णा छ नि त देशमा होइन देशको जुन गति जुन अवस्था देशको छ जुन गतिविधि देशमा भइरहेछ राजनीतिक दलहरूले जुन गतिविधि गरेर आएको छ त्यसबाट जनता वितृष्ण हुँदाखेरि यस्तो किसिमको नारा लिएर आउँदा केही गर्छ कि भन्ने आशावादी हुनु सुहाइको हो त्यही आशावादी कारणले सुरुमा राम्रो चाहिँ जनता पनि ओर्ले तर उसको नियत जब थाहा भयो जनतालाई बिस्तारै बिस्तारै त्यसपछिका सभाहरूमा मान्छे छैन नि त यहीँ हिजो मात्रै काठमाडौँमा भएको विशाल चाहिँ देशभरिबाट मान्छे लगेर पनि कति थिए त मान्छे मैले भने, ने ने, भने नियत चाहिँ सफा भएन नि नियत सफा हुन्थ्यो भने राप्रपालाई राप्रपा नेतृत्वलाई जसले उहाँले भनेको मुद्दा विगत वर्षौँदेखि मैले अघि नै भने नि सङ्गठित रूपमा मुद्दा स्थापित लागिरहेको छ त्यो पार्टी र त्यो पार्टीको नेतृत्वलाई मात्रै गाली गर्ने भनेपछि त्यहाँ नियत सफा नियत त देखिँदैन मुख्य कुरा त्यही अब विशेष गरी तपाईँहरू सङ्घीयता लाई अस्वीकार गर्ने हामीले यो राष्ट्र संस्था स्वीकार गर्नुपर्ने भन्ने पार्टी पर्यो तपाईँको होइन हो अनि पच्चिस गते राष्ट्रपतिको निर्वाचन हुँदैछ के गर्नु चौबिस गते हामी निर्णय गर्छौँ गर्न सक्छ एउटा कुरा तपाईँले कसरी बुझ्नु पर्यो भने राप्रपालाई राष्ट्र प्रजातन्त्र पार्टीले जब यो मुद्दा उठायो राष्ट्र संस्थाको मुद्दा हिन्दू राष्ट्रको मुद्दा र संगेता खारेजीको मुद्दा यो संविधानभन्दा बाहिरको मुद्दा हो नि त होइन संविधानमा त यो तिनटै कुरा छैन जब यो तिनवटा मुद्दा हामीले उठायौँ यो तिनवटा मुद्दा उठाउँदाखेरि हामीले के निर्णय गऱ्यौँ भने यो देशले विद्रोह अहिले धान्न सक्दैन दस वर्षको नेकपा माओवादीको विद्रोहले यो देशको स्थिति कहाँ पुग्यो त्यसकारण विद्रोहबाट जाँदाखेरि झन् जनताले दुःख पाउँछ त्यसकारण हामी के भने वैधानिक रूपमा यो मुद्दा स्थापित गर्नको लागि बाध्यात्मक रूपमा यो संविधानलाई स्वीकार्ने आलोचनात्मक समर्थनसहित यो संविधानलाई स्वीकार्ने र यो संविधानलाई बढीभन्दा बढी उपयोग गरेर वैधानिक रूपमा हाम्रो मुद्दा चाहिँ स्थापित गर्ने भनेर हामीले निर्णय गरेको हुनाले यो संविधानभित्र रहेका यो संविधान अन्तर्गत रहेका सबै निर्वाचनमा हामीले सहभागी भएछौँ त हामी स्थानीय निकायको निर्वाचनमा सहभागी भयौँ एक मिनट हामी के अरे प्रदेशको निर्वाचनमा हामी चाहिँ सहभागी भयौँ हामी प्रतिसभाको निर्वाचनमा सहभागी हौँ किनभने हामीले त यो व्यस्तै मानेका छैनौँ गणतन्त्र संविधान यो धर्मनिरपेक्ष मुलुकलाई हुँदैन भनेर त हामीले भनिरहेको हुनाले त्यो संविधानै हामीले भन्यो भने साँच्चै भन्यो भने मानेका छैनौँ मैले अघि भने यो बाध्यात्मक अवस्थामा संविधानलाई मानेका छौँ र आलोचनात्मक समर्थन गरेका छौँ यही संविधानलाई प्रयोग गरेर हामी जनमत शक्ति सञ्चय गर्ने र चाहिँ हामीले हाम्रो मुद्दा स्थापित गर्ने भनेपछि राष्ट्रपतिको निर्वाचन होस् प्रदेशको निर्वाचन होस् प्रतिनिसभाको निर्वाचन होस् अथवा स्थानीय निर्वाचनमा हामी सहभागी हुन्छौँ भइ पनि रहेछौँ वर्तमान अवस्थामा के गर्ने भन्ने कुरा चाहिँ चौबिसते हाम्रो सम्पादन समितिको बैठक छ त्यहाँबाट निर्णय गर्छु भनेपछि त्यो पर्ने अवस्था रहेन कि अब यो राष्ट्र रा, यो राष्ट्रपति निर्वाचनमा सहभागी राप्रभाव रा हुन्छ भन्ने कुरा बुझिन्छ है मैले भनेर त भएन सम्पादन समितिले निर्णय गर्छ किनभने सरकारमा जाने पनि हामीले सम्पादन समितिबाट निर्णय गरेर गएका हौँ छोड्ने पनि सम्पादन समितिबाट निर्णय गरेका हौँ तिनवटा बाटो छ एउटा के अरे सहभागी हुने एउटा बैचार गर्ने अर्को तटस्थ बस्ने प्रथम कदाचित तपाईँहरूले भोट हाल्ने निर्णय भयो भने भोट कसलाई हाल्नुहुन्छ त्यो पनि पार्टीले निर्णय गर्छ चौबिस गते निर्णय हुन्छ यहाँ हाम्रै उम्मेदवार भएको त फट्ट फलनालाई भनेर भनिदिन्थ्यौँ हामी हामीले चौबिस गते हाम्रो बैठकमा विश्लेषण हुन्छ सबभन्दा पहिला सहभागी हुने कि नहुने त्यो विश्लेषण हुन्छ त्यसपछि कसलाई दिने विश्लेषण त्यसपछि निर्णय हुन्छ नि हामी त्यही अनुसार अगाडि जान्छौँ अब राजप्रपाभित्र पनि एक आपसमा द्वन्द्वको कारणले पार्टी नै फुट्ने स्थितिमा पुग्दैछ भन्ने कुरा त्यो बेकारको कुरा हो होइन केही छैन केही पनि त्यस्तो अवस्था छैन यो बाहिरी हल्ला मात्रै हो भने हाम्रो पार्टीलाई अलिकति पनि पार्टी सुदृढ भएर आयो अलिकति पार्टी बलियो भयो हुने अवस्था आयो भने यो देशी देशी विदेशी शक्तिहरू त त्यो सधैँ लागिरहेकै छ त तर अहिलेको अवस्थामा त्यस्तो कुनै पनि अवस्था छैन अब पार्टी हो होइन त्यहाँभित्र अनेक विचारका व्यक्तिहरू छन् व्यक्तिहरूको विचार फरक हुनसक्छ हामी छलफल गर्छौँ बहस गर्छौँ चा। निर्णय चाहिँ एउटा गर्छौँ तर एउटा अनौठो विषय के प्रदीपजी तपाईँहरू गणतन्त्र नमान्ने सङ्घीयता नमान्ने पार्टी सरकारमा जाने थियो यही गणतान्त्रिक परिपाटीबाट सरकारमा जाने फेरि सरकारमा गएर चाहिँ तपाईँको राजा ल्याउँछौँ यो गर्छौँ भनेर चाहिँ तपाईँको सरकारमै नेतृत्व तपाईँलाई एउटा उदाहरण म तपाईँलाई एउटा उदाहरण दिन्छु यो तपाईँहरूको सञ्चार माध्यमको पनि यसमा अलिअलि हात छ क्या हामीले संहिता खारेजीको कुरा उठाउँछौँ ठुल्ठुलो स्वरमा हामी संहिता खारेजीको कुरा गर्छौँ त्यो हाम्रा विषयलाई त्यति महत्त्व दिनुहुन्न जब हाम्रो प्रदेश सांसदले प्रदेशमा गएर प्रदेश खारेज हुनुपर्छ भनेर बोल्नुहुन्छ अनि त्यसलाई महत्त्व दिनुहुन्छ त्यसै गरेर प्रतिनिधि सभामा गएर के अरे राष्ट्र संस्थाको स्थापनाको कुरा गर्छौँ हिन्दू राष्ट्रको स्थापनाको कुरा गर्छौँ अनि तपाईँहरू त्यसलाई महत्त्वको साथमा तपाईँहरूले आफ्नो सञ्चार माध्यममा प्रसारण गर्नुहुन्छ त्यसै गरेर जब हाम्रा मन्त्रीहरूले हाम्रो मुद्दाको बारेमा कुरा गर्छन् नि तब तपाईँहरूले त्यसलाई महत्त्व दिनुहुन्छ भनेपछि मैले भन्न खोजेको हामीलाई त के छ भने जसरी हुन्छ हाम्रो मुद्दा स्थापित गर्ने हो हाम्रो मुद्दा स्थापित गर्नलाई हाम्रो मुद्दा जनता समक्ष पुऱ्याउने हो जनता समक्ष पुऱ्याउनको लागि जुन ठाउँमा जुन ठाउँमा गएर हामीले कुरा राख्दाखेरि त्यो कुराले महत्त्व पाउँछ त्यो ठाउँमा त हामी जान्छ यही कुरा तपाईँहरू सरकारमा नरहँदाखेरि यद्यपि प्रतिनिधि सभामा तपाईँहरूले नेतृत्व गर्नुभएको जानुभएको छ प्रतिपक्षमा बसेर पनि तपाईँले एजेन्डा उठाउनु सक्नुहुन्थ्यो सरकारमै बस्ने सरकारको नुन खाने सरकार गफ भने यो त नेपाली जनताको नुन हो त्यो हामीले त्यसै पनि खाइराखेका छौँ त्यो फरक कुरा हो एउटा कुरा के छ भने अहिले पनि हाम्रो मुद्दाको बारेमा बहुमत जनता हाम्रो पक्षमा छैन मुलुकमा जुन अवस्था छ नि त्यो अवस्थामा जनताहरू मुद्दाका कुरा मात्रै सुन्ने अवस्था छैन जनताहरू विकास निर्माणका कुरा सुन्छन् जनताहरू जनताको समस्या समाधान भएका कुराहरू सुन्न चाहन्छन् अनि मात्रै मुद्दाको कुरा, मुद्दा कुरा सुन्न चाहन्छ हामीले हाम्रो व्यक्ति हाम्रो चाहिँ प्रतिसभा सदस्य प्रति प्रदेशसभा सदस्यहरूलाई मन्त्री परिषदको माध्यमबाट यो मुलुकमा सुशासन र सेवा प्रवाह उचित ढङ्गले गरेर जनताको मन जितेर मैले अघि नै भने हामी वैधानिक बाटोबाट हामीले हाम्रो मुद्दा स्थापित गर्ने वैधानोस् वैधानिक बाटोबाट हामीले हाम्रो मुद्दा स्थापित गर्नको लागि त पहिला त जनताको मन हामीले जित्नु पर्यो तर कुरा गर्न सजिलो हुन्छ के प्रदीपजी योभन्दा अगाडि कमल थापाले नेतृत्व गर्दाखेरि चुनाव चिन्ह गाई हिन्दू राष्ट्र राज संस्था स्थापना गर्ने भने जनताको मन जितेर केही सिट जिते पछि आएर कमल थापाको वास्तविक रूप त थाहा भयो नि त यो, यो वने वने? कुरा कुरालाई होइन तपाईँले यसलाई गलत ढङ्गले बुझ्नुभयो मैले यो सम हाम्रो सम्पादन समितिमा मैले यही कुरा उठाएको थिएँ केही साथीहरूले सरकारमा जानुहुन्न भने मैले के भने सरकारमा जानुहुन्न भन्ने कुरा होइन सरकारमा गइसकेपछि जनताका सेवा प्रवाहमा हाम्रो कस्तो किसिमको चाहिँ डेलिभरी हुन्छ विकास निर्माणमा हाम्रो कस्तो डेलिभरी हुन्छ त्यसको माध्यमबाट जनता हामीप्रति आकर्षित हुने हो अनि हाम्रा मुद्दा जनतालाई चाहिँ हामीले बुझाउने हो हाम्रो मुख्य उद्देश्य यो हो अब पहिला मलाई लाग्छ पहिला गइसकेपछिको क्रियाकलापबाट जनता चाहिँ हाम्रो पक्षमा आकर्ष आकर्षित नभएको हो कि होइन भने सुरुमा पहिलोपटक सरकारमा जाँदाखेरि कसैको नि विरोध थिएन हिजोको दिनमा राप्रपा पहिलोपटक सरकारमा जाँदाखेरि कसैको विरोध थिएन तर जुन किसिमको सेवा प्रवाह होइन जुन किसिमको डेलिभरी जनतालाई दिनुपर्ने त्यो दिन नसकेर हो कि भन्ने विषयमा छलफल भइसकेपछि हामी सरकारमा जाने सुशासन भ्रष्टाचार मुक्त समाज र चाहिँ सेवा प्रवाह यी कुराहरूलाई महत्त्वको साथमा चाहिँ राखेर हामीले अगाडि बढ्ने भनेपछि हामी सरकारमा गयौँ र सरकारमा गएपछि हाम्रो मन्त्रीहरूको चालिस दिनको जुन कार्य छ अति उत्कृष्ट कार्य छ हेर्नुहोस् अहिले मलाई लाग्छ चाहिँ मन्त्रीहरू फेरिसकेपछि धेरै कम मन्त्रालयमा विदाय कार्यक्रम का हुन्छ त्यो तपाईँले पनि बुझ्नुभएकै छ कति त रोएरै निस्किन्छन् अहिले यसपटक जुन हाम्रो चारजना मन्त्रीहरू हुनुहुन्थ्यो कर्मचारीहरूले बोलाएर भव्य विदाई कर्मचारीहरूलाई यसपटक गर्छ हाम्रा मन्त्रीहरू पनि हाँसी हाँसी होइन जति दिन बसेँ राम्रो काम गरेँ भन्ने उहाँलाई आत्मविश्वास भएको हुनाले त्यो विधायक कार्यक्रम गएर हाँसी हाँसी उहाँहरूले मन्त्रालय छोड्नु भएको छ भने हामीले डेलिभरी गर्ने कुरा जुन जनतालाई डेलिभरी गर्ने कुरा छ त्यसमा हामी चाहिँ चुक्नुहुन्न यदि हामी त्यहाँ चुकेनौँ भने सरकारमा जानु ठुलो कुरा भयो अब तपाईँहरू केन्द्रीय सरकारबाट त छ अब यहाँहरूको भूमिका के रहन्छ होइन अहिले त हामी प्रतिपक्ष हो प्रदेशलाई टेको लाइरहे तपाईँहरूको अनुकूलता छ होइन होइन प्रदेश पनि छलफल भइरहेको छ फट्टै छोडिहाल्ने फट्टै बसिहाल्ने पनि त होइन नि त पहिला त्यही बिग्रेको हो हाम्रो पार्टीको गइहाल्ने छोडिहाल्ने फेरि गइहाल्ने फेरि छोडिहाल्ने त्यो होइन विश्लेषण गरेर बस्नु ठिक या छोड्नु ठिक त्यो आधारमा हामीले चाहिँ निर्णय गर्छौँ किनभने अहिले मुलुकमा अब कसैको पनि तपाईँले अघि सुरुमै भन्नुभयो एक्लो सरकार अथवा एउटा पार्टीको सरकार बन्ने अवस्था छैन नि त अब यो मुलुकलाई अस्थिर बनाउने कि यो मुलुकलाई चाहिँ विकासको बाटोमा लैजाने कि अथवा राजनीतिकप्रति जनताको वृत्तिसिनालाई कम गर्दै लैजाने त्यो पनि यो अहिले अब यो सरकार बन्ने न बन्ने र भत्किने कुरामा पनि त्यो कुरा चाहिँ सम्बन्धित हुने भएको हुनाले पनि हामीले अलिकति विचार चाहिँ गर्नुपर्छ अब पच्चिस गतिको पछिको मुलुकको अवस्था के अध्ययन गर्नुभएको पहिला त पच्चिस गति नै के हुन्छ भनेर भन्न सक्ने अवस्था छैन हेर्नुहोस् अझ पनि चाहिँ क्लियर सिन त निस्केको छैन नि हेर्नुहोस् अहिले भर्खरै मैले हिजो एउटा ऊ पढेको थिएँ सुदूरपश्चिममा माओवादीले चाहिँ काङ्ग्रेसको चाहिँ मुख्यमन्त्रीलाई विश्वासको मत नदिने उन्मुक्ति पार्टीले लिखित सम्झौता नभएसम्म हामीले विश्वासको मत नदिने कहाँ कहाँ उहाँहरू बिचमा अझ पनि समझदारी छ चार, चार थरीको कुराहरू त आइराखेको छ अहिले राष्ट्रपतिको चुनावमा पनि नयाँ नयाँ समीकरण बन्ने कुराहरू पनि आइरहेको छ एउटै हामीलाई डर एउटै हामीलाई के अहिले चिन्ता हो भने नेपालको निर्णय गर्ने होइन अधिकार नेपालीसँग रहेन मुख्य कुरा त्यही हो जसले सरकार भने यति यो जसले नेतृत्व गरे पनि अहिलेको अवस्थामा किनभने हेर्नुहोस् न अब यति कति दिन भएर तिन महिना पनि भएको छैन दुई महिना पनि दुई महिना भयो होला सरकार बनेको होइन यति छिटो प्रधानमन्त्रीले किन समीकरण परिवर्तन गर्नु उहाँले आफूले चाहे त पक्कै गरे होइन होला उहाँलाई दबाब देशी विदेशी शक्तिको दबाब उहाँले थ्याक्न सक्नु भएन त्यो नै चासो त्यो नै मुख्य चिन्ताको विषय हो क्या नेपालको कुनै पनि निर्णय गर्ने अधिकार नेपालीसँग नरहने ने नै सबभन्दा ठुलो चाहिँ चिन्ताको विषय हिजोको दिनमा पनि त्यही हो त्यसैले भन्यो हाम्रो बाह्र बाह्र बुधे जुन समझदारी गरी मा, ने ने, यो विदेशीको प्रभाव र दबावमा त्यो मार्गचित्र नै गलत छ भन्ने हाम्रो चाहिँ ठमाइयो तर पनि कहीँले कतै गलत छ तपाईँहरू भन्नु छ तर झुन्डिरहनु चाहिँ कि त्यो त्यो त हामीले मैले अघि नै भने नि हामी वैधानिक बाटोबाट यो मुलुकलाई हाम्रो मुद्दा स्थापित गर्ने बाटो हामीले तय गरेका छौँ अनि चालिस पैँतालिस दिनमै सरकारबाट बाहिरिनुपर्ने अवस्था थियो भने किन गाएर होइन त्यो त त्यो त हेर्नुहोस् न त्यो जब समीकरणै परिवर्तन भइसकेपछि त्यहाँ झुन्डिराख्नुपर्ने आवश्यकता छैन मैले भने अघि सुरु भने सरकारमा बस्नु र सरकारमा नबस्नु हामीले त्यसलाई तपाईँ सरकारबाट बाहिरी त कसरी भनेको थिएन अवस्था हुन्छ नि त सबै कुरा भनिरहनु पर्ने जरुरी छैन होइन राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको समर्थन यथावत सरकारबाट बाहिरी पनि यथावत राखे पनि पछि पनि यथावत राख्यो चाहे जोसुकी आओस् देश चल्नुपर्छ भन्ने भावना राख्यो तर तपाईँहरू त्यो देखिएन कि हामीले पनि स्वार्थ केन्द्रित राजनीति गरेर त्यो सोचे गलत हो स्वार्थ केन्द्रित राजनीति गर्ने त हामी बसिरहेको थियौँ नि हामीलाई छोड कहाँ भनेको थियो हाम्रो ऊ के हो भने मैले मैले अघि नै भने नि तपाईँलाई नेपालको निर्णय गर्ने अधिकार नेपालीको हातमा रहेन त्यसकारण हामी त्यहाँ बस्नु उपयुक्त छैन भन्ने हामीलाई लाएर छोडेको भनिसकेँ त मैले यसलाई यसरी बुझ्नुहोस् न अब तपाईँ यो प्रदेशको अध्यक्ष पनि हो खास गरी हो सङ्गठन विस्तारमा ध्यान दिनभन्दा तपाईँ बढी काठमाडौँ बस्नु होइन तपाईँको कार्यकर्ताले कार। आरोप लगाएको छ त्यो तपाईँलाई कुन कार्यक्र आरोप लगाएर तपाईँले जान्ने कुरा अब हिजो मात्रै मेरो यहाँ लुम्बिनीमा विस्तारित बैठक सम्पन्न भएको छ विभिन्न कार्यक्रमहरू भइरहेको छ होला मरु पन्ध्र जिल्लामा कम होला किनभने मैले त बाह्रवटा जिल्लाको कार्यक्रमहरू छ अब हाम्रो निरन्तर हरेक महिना कार्यक्रम छ चैत्र एघार गते हाम्रो कपिल वस्तुमा प्रदेश स्तरीय भेला छ वैशाख सोह्र गते हाम्रो बर्दियामा फेरि विस्तारित बैठक छ त्यसपछि हाम्रो अध्यक्षहरूको भेला छ त्यसपछि हाम्रो सातवटा प्रदेशको प्रदेश अध्यक्षहरूको सम्मेलन छ हाम्रो यहाँ त्यो कताबाट सुन्नुको थाहा छैन होला रूपन्देमा चाहिँ मेरो अलिक कुरा आउँछ के प्रदीपजी कुरा आउँछ भन्नु म हरेक महिना म जिल्लाहरूमा पुगिराखेका हुन्छु यहीँ रूपन्देमा पनि हरेक दुई हप्ता तिन हप्तामा एकचोटि आएर यहाँ मैले छलफल गरेर हुन्छु किनभने केन्द्र र प्रदेशबिच केन्द्र र जिल्लाबिच समन्वय गर्ने दायित्व प्रदेश अध्यक्षको हुन्छ त्यसकारण प्रदेशको चर्चा थियो यस्तो भयो अब यो आ, यो गणितीय उसमा बिग्रिया हो किनभने हाम्रो पार्टीले धेरै जित्दाखेरि म सभासद हुन सकेँ प्रदेशसभा सदस्य हुन सकेन यसको माने के भनेपछि हाम्रो दुईजना पुरुषले प्रत्यक्ष जित्नुभयो अनि हामी दुईजना हामीले ऊ पायौँ के अरे समानुपातिकमा पायौँ त्यसमा चाहिँ दुईजना मैले जानुभयो जोगा पनि केही छैन त्यो त हामी म हुनु अथवा मेरो पार्टीको अर्को सांसद सांसद हुनु भनेको एउटै हो त्यसमा केही फरक पर्दैन मैले त खुसी मान्नु पऱ्यो नि बढी जित्दाखेरि मन नजाँदा के भयो त बढीले त जित्यो नि त त्यसलाई त्यसरी नै हेर्ने गर्दछु म अबको देशको अवस्था के हो प्रदीपजी वास्तवमा एउटा उदेक लाग्दो स्थिति भन्नु भन्नुपर्दाखेरि भोलि के हुन्छ भनेर भन्न सक्ने अवस्था छैन कुनै पनि नेपालीले भन्न सक्दैन किनभने नेपालीको हातमा केही छैन त नेपालीले कसरी भन्न सक्छ त्यही हाम्रो डर हो हामीले त्यसकारण त्यो बाह्र बाह्र बुधे चाहिँ को मार्गचित्र ठिक छैन भनेर हामीले भन्नुको तात्पर्य के हो भने विदेशीहरूको हस्तक्षेप बढेर गयो नेपाल विदेशीहरूको क्रिया स्थल बन्यो आज हेर्नुहोस् जब राष्ट्रपतिको निर्वाचन हुने चाहिँ निर्णय भयो त्यसपछि लड्को लागेर विदेशीहरू किन आए यहाँ त्योभन्दा अगाडि त आएको थिएन त अब फेरि हेर्नुहोस् राष्ट्रपति चुनावपछि आउँदैनन् फेरि त्यो विडम्बना चाहिँ यो मुलुकको छ जबसम्म नेपालको चाहिँ कुनै पनि निर्णय गर्ने नेपालीको हातमा रहँदैन तबसम्म चाहिँ यो देशमा केही पनि हुँदैन यो राप्रपाकै पहलमा तपाईँको प्रचण्डको नेतृत्वमा सरकार बनेको त्यति बेला कसैलाई पनि थाहा था। थिएन हुँदैन विदेशीहरूले त सुन्न पनि सुनेनन् होला त्यति बेलासम्म यहाँ सरकार बनिसकेको थियो हाम्रो चाहिँ प्रयास के थियो भने नेपालीहरू आफ्ना भनाइ आफूलाई माथि पारेर मैले मैले माथिको कुरा गरेका छैन अहिलेको सरकार जुन यो प्रचण्डको चाहिँ नेतृत्वमा सरकार भने त्यसको पहल नै राप्रपाले गरेको थियो किनभने सरकार बन्ने अवस्था थिएन नभएपछि हामी चार पार्टी सुरुमा चार पार्टीले मिलेर मात्रै सरकार बनाउने हामीले निर्णय गरेका थियौँ तर त्यो चार पार्टीले निर्णय गरेपछि अन्य तिन चारवटा पार्टीहरू हामी पनि समर्थन गर्छौँ भनेर आएको पछि त काङ्ग्रेसले पनि समर्थन गर्यो किनभने काङ्ग्रेसलाई त स्थिर सरकार चाहेको थिएन जसरी हुन्छ आफू सत्तामा जानु थियो यसलाई भत्काउनु थियो अनि गएर चाहिँ प्रतिपक्ष नै नहुने गरिकन अनि विश्वासको मत दिएर एक किसिमको अन्यलको स्थिति एक किसिमको शङ्काको दृष्टिकोणले हेर्न सक्ने स्थिति बनाइदिएर आज मुलुकमा फेरि अस्थिरता निम्त आयो नि त अनि राष्ट्र समितिको कुरा गर्छ राष्ट्रपतिमा राष्ट्र समितिको कुरा गरे होइन प्रचण्डले राष्ट्रपतिमा के रामचन्द्र पौडेल राष्ट्र समिति हो त राष्ट्र समिति भए त एकजना मात्रै हुन्थ्यो होला नि होइन दलकै व्यक्तिलाई लगेर राष्ट्रपति बनाए त ठिक बना छ तपाईँको तर्क एकातर्फ छ वास्तविक देशको अवस्था एकातर्फ छ आम नागरिकले अब बुझ्दैछन् बुझिरहेका छन् कुन पार्टीले के गरेका छ मुलुकमा पा? कुन पार्टीको अवस्था र हैसियत के हो अब अब आम नागरिकले बुझ्दैनन् भनेर नभन्दा हुँदैन आम नागरिक अन्त्यमा अन्त्यमा यो टेलिभिजन मार्फत बुद्ध क्षमता टेलिभिजन मार्फत तपाईँ निचोडमा के भन्नुहुन्छ जहाँ सामाजिक सञ्जालको माध्यमबाट टेलिभिजनको माध्यमबाट हामीलाई आम दर्शकले हेरिराख्नु भएको छ तपाईँ के भन्नुहुन्छ निचोड हाम्रो विडम्बना भनेको नेपालको कुनै पनि निर्णय गर्ने अधिकार नेपालीको हातमा छैन यो परिवर्तन गर्ने जिम्मा नेपालीहरूकै हो होइन हामीले यो गएको निर्वाचनमा जनतासँग जुन किसिमको हाम्रो चाहिँ संवाद जुन किसिमको हाम्रो जनताको बिचमा हामी गयौँ त्यति बेला मलाई हामीलाई लाग्थ्यो राप्रोपालि ठुलै पार्टी हुन्छ भने तर अन्तमा गएर जनता फेरि त्यही पुराना दलहरू जसले यो मुलुकलाई अस्थिर निर्माण अस्थिरता मुलुक मुलुकमा अस्थिरता निम्तायो जसले यो मुलुकमा विदेशी हस्तक्षेप निम्तायो जसले यो मुलुकलाई यो स्थितिसम्म पुर्यायो जसले यो मुलुकका युवाहरूलाई विदेशी नै बाध्य पारे जसले यो मुलुकमा भ्रष्टाचार बढाएर गयो आखिर जनताले तिनीहरूलाई नै मत दिए जबसम्म त्यो अवस्था रहन्छ जनताले दुःख पाउँछ महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय प्रजातन्त्र पार्टी लुम्बिनी प्रदेशका अध्यक्ष प्रदीप उदयसँग उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नरेश अधिकारी र शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आएको चाहन्छु नमस्कार